शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. प्रदेश नम्बर 5 नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला लुम्बिनीमा बस्यो. काङ्ग्रेसलाई गतिशील बनाउन गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गर्ने निर्णय. रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको पोखरीमा डुबेर चारजना बालिकाको मृत्यु. घटनापछि लुम्बिनीको गजदिया गाउँ शोकमा डुब्यो. र रूपन्देहीको ओम सथिया गाउँपालिकाको पहिलो विधायन सभा हिउँदे अधिवेशन सुरु. साउजी, घर छौ न कुन रुफिङ रे? इको रुफिङ. इको रुफिङ नयाँ घर बनाउने रे, इको रुफिङ छाउने रे, चिटिकै बनाएर राम्री दुलही ल्याउने. अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ. यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको. सबैजना दङ्ग इको रुफिङ सँग. लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल. साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ. सम्पर्क 98570205 98670112. जब सुने सिधी भए पनि बिधी किन गए हतपत किनि ल्याए झटपट सिधीले दिएको छ गनेर खटखट. नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्. एलईडी टिभीमा 3 वर्षको वारेन्टी, साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी. सिजी, इन्सपायरिङ लाइफ. विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहीच संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा, कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता.
पूनम फर्निसिंग एंड डेकोर प्लेस सैनामैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222-98074-26305 अब समाचार विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा केन्द्र सरकारको पहिलो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम हेर्दा वार्षिक नभई पञ्चवर्षीय योजना जस्तो देखिएको छ धेरैजसो विषय पाँच वर्षभित्र पुरा गर्ने भनेर राष्ट्रपतिले प्रस्तुत गर्नुभएको छ अबको योजना देशको कायापलट गर्ने खालको हुने प्रधानमन्त्री केपी शर्मा ओली सरकारको आश्वासन छ पछिल्लो समय आयात उच्च वृद्धि भएर व्यापार घाटा बढ्न थालेपछि सरकारले निर्यातलाई वृद्धि गर्ने नीति लिएको छ जसका लागि कृषि व्यवसायीकरणका लागि जोड दिइने भनिएको छ उत्पादकत्वमा वृद्धि गरेर निर्यात बढाउने सरकारको लक्ष्य छ यस्तै पाँच वर्षमा अहिलेको प्रतिव्यक्ति आम्दानीलाई दोब्बर बनाउने रोजगारी सिर्जना गर्ने उच्च आर्थिक वृद्धिदरसहितको समृद्ध अर्थतन्त्र बनाउने सरकारी नीति छ अबको बजेटमा अर्थतन्त्रको संरचनामा परिवर्तन ल्याउने गरी आफ्ना बजेटहरू विनियोजन गर्ने भनिएको छ आगामी आर्थिक वर्षलाई सरकारले समृद्धिको इतिहास रच्ने आधार वर्षको रूपमा लिएको छ प्रदेश नम्बर पाँच अन्तर्गत नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूको दुई दिने भेला बुद्ध जन्मस्थल लुम्बिनीमा बसेको छ सभापतिहरूको भेलाले गरेको निर्णयहरू हिजो बुटवलमा पत्रकार भेटघाट गरी सार्वजनिक गरिएको छ नेपाल प्रेस युनियन रूपन्देहीले आयोजना गरेको पत्रकार भेटघाटमा रूपन्देह जिल्लाका सभापति अब्दुल रजाकले कङ्ग्रेसका सभापतिहरूको भेलालाई लक्षित गरेर छलफल गरिएको बताउनुभयो उहाँले सात बुधे निर्णयहरू सार्वजनिक गर्दै देशको सङ्घीय संरचना अनुसार पार्टीको संरचना निर्माण गर्न पार्टीको ध्यान आकर्षण गर्ने निर्णय गरिएको बताउनुभयो हाम्रो महासमिति बैठकले मात्रै विधान संशोधन गर्न सक्छ त्यस कारणले चाहिँ हाम्रो प्रदेशको कार्य अहिले खुलेको छैन प्रदेशको कुनै संस्था बनेको छैन त्यसैको लागि हामी पहिले प्रारम्भिक पोजिसनमा छौँ र संसदीय दलको कार्यालय प्रदेशको राजधानी यही रूपन्देहीमा भएकोले संसदीय दलको कार्यालय खुलेको छ त्यसलाई पनि हामी प्रभावकारी भएन सशक्त भएन त्यसको लागि पनि हामी निर्णय गरेका छौँ त्यो हाम्रो सातवटा निर्णय गर्दा त्यो निर्णय पनि छ त्यस कारणले त्यसको लागि अब छिट्टै चाहिँ पार्टी सभापतिहरूको राष्ट्रिय भेलाबाट हाम्रो महासमिति बैठकबाट हामी वार्डदेखि गाउँपालिका नगरपालिका संविधानको संरचना अनुसार हामी पार्टीलाई सशक्त रूपमा लिएर जानेछौँ यही चाहिँ हाम्रो धन्यवाद भेलाले पार्टी संगठनमा देखिएका अनुशासनहीनता लगायतको विषयमा छलफल गरी विधानअनुसार कारवाहीलाई कार्यान्वयनको दिशामा लैजान माग गर्ने निर्णय गरेको छ यसरी प्रदेश सरकारले गरेको कतिपय जनहित विपरीतका निर्णयमा ध्यान आकृष्ट गर्दै प्रतिपक्ष दलका हिसाबले खेल्ने भूमिकामा देखिएको कमी कमजोरीलाई सुधारका लागि ध्यान आकर्षण गर्ने निर्णय गरिएको पाल्पा जिल्ला सभापति वीरबहादुर राणाले बताउनुभयो हामी प्रतिपक्षमा रहेका हिसाबले पनि र जुन ढङ्गले अलिकति संस्थागत हिसाबले र हाम्रो भूमिकालाई थप प्रभावकारी बनाउन सकिन्थ्यो र सकिने अवस्थाहरू चाहिँ रहँदा रहँदै पनि त्यो ढङ्गले चाहिँ हाम्रो संसदीय समितिहरू चाहिँ नचलेको अवस्था हामीलाई महसुस भएका हिसाबले पनि अब त्यसलाई थप प्रभावकारी चाहिँ बनाउनुपर्छ र साँच्चै अब हामीले प्रतिपक्षको भूमिकामा रहँदै गर्दा जो सत्ता पक्षबाट चाहिँ आएका अहिले हामी के देखिराखेका छौँ भने सत्ता पक्षबाट आएका विधेयकहरूमाथि पक्ष र विपक्ष गर्दै गर्दा हामी कहाँ रहने हो भन्ने विषयमा पनि अब हामीले त्यो ढङ्गले एउटा चाहिँ संस्थागत निर्णयहरू चाहिँ हुन नसक्दाखेरि अलिकति कता कता एउटा अन्यको अवस्था चाहिँ त्यहाँनिर चाहिँ सिर्जना भएको जो अवस्था चाहिँ छ त्यसरी त्यो कुरामा चाहिँ पार्टीका केन्द्रीय सदस्य तथा अन्य निकायका व्यक्तिहरू स्वतः महाधिवेशन प्रतिनिधि चयन हुने प्रक्रियामा खारेज गरी तल स्तरबाट निर्वाचित हुनुपर्ने व्यवस्था लागू गर्न पार्टीको ध्यान आकर्षण गराउने निर्णय पनि कङ्ग्रेस सभापतिहरूको बैठकले गरेको छ आफ्नो जिल्लामा गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गर्ने निर्णयसँगै जिल्ला सभापतिहरूको राष्ट्रिय भेलामा उठाउनुपर्ने विषयका बारेमा सुझाव सङ्कलनका लागि सञ्जय गौतमको नेतृत्वमा तीन सदस्यीय समिति गठन गरिएको रोल्पाका सभापति अमर पुनले बताउनुभयो यसगरी सबै तहका निर्वाचनहरू सम्पन्न भई अब जनताको हित र चाहना अनुसारको कार्य सम्पादन गर्नुको सट्टा सबै तहका सरकारका गतिविधिहरू सन्तोषजनक नभएको ठहर गर्दै सम्बद्ध सब पक्षको ध्यान आकर्षण गर्ने निर्णय भएको गुल्मी जिल्ला सभापति भुवन श्रेष्ठको भनाइ छ
धेरै तलहरू प्रदेश र चाहिँ केन्द्र चाहिँ धेरै ठाउँहरूमा उहाँहरूको झन्डै झन्डै चाहिँ अत्यन्तै ठुलो चाहिँ बहुमत छ र हामीसँग वास्तवमा चाहिँ झन्डै 50,000 मत समानुपातिकमा नेपाली काङ्ग्रेसको पक्षमा खसे पनि नेपाली काङ्ग्रेसको नेतृत्वले जिल्लालाई वास्तवमा चाहिँ व्यवस्था गरेको छ गुल्मी जिल्लाको सन्दर्भ एउटै ठाउँबाट 3-4 चाहिँ समानुपातिक विभिन्न किसिमका चाहिँ पदहरूमा स्थापित गरिरहँदा 50,000 मतको चाहिँ सम्मान नेपाली काङ्ग्रेस केन्द्रले चाहिँ गुल्मी जिल्लामा चाहिँ गर्न सकेन त्यस कारण व्यापक निराशा गुल्मी जिल्लाभित्र चाहिँ छ त्यस कारण हामीले हाम्रा चाहिँ जुन निराश भएका चाहिँ मतदाताहरूलाई के आशा जगाउनका लागि प्रेस युनियन रूपन्देहीको सभापति विक्रम खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कविन्द्र नेपालले गर्नुभएको थियो तत्कालीन एमाले र माओवादी केन्द्रका बीचमा भएको एकतापछि राजनैतिक विश्लेषकहरूले मिश्रित प्रतिक्रिया दिएका छन् कतिपयले सत्ताको स्वार्थका लागि एकता भएको टिप्पणी गरेका छन् भने कतिपयले समयको माग र आर्थिक समृद्धिका लागि एकता सफल भए हुने विश्वास व्यक्त गरेका छन् रिपोर्टर्स क्लब नेपाल साक्षात्कार कक्ष प्रदेश नम्बर 5 बुटवलमा आयोजित साक्षात्कारमा बोल्दै कङ्ग्रेस रूपन्देहीका पूर्व जिल्ला सभापति रामचन्द्र ढकालले एकता सकारात्मक रूपमा हेर्दा राम्रो भएको टिप्पणी गर्दै पार्टी मिल्दैमा सबै मिल्यो भन्न नसकिने बताउनुभयो सत्ताबाट सबभन्दा पहिले को पीडित हुन्छ भन्दाखेरि त्यही पार्टीका नेताहरूसित सहमति नहुने उही पार्टीका मान्छेहरू सबभन्दा बढी पीडित हुन्छ नेपालको पुरै राजनीति अहिलेसम्म हेर्नु भने राणा सी क्लासका राणाहरू चाहिँ नि लखेटिएको इतिहास र सबभन्दा कङ्ग्रेस हामी टाढा छौँ तर यो सत्ताबाट सबभन्दा बढी को लखेटिन्छ भन्दाखेरि कम्युनिस्ट साथीहरू नै लखेटिन्छ कम्युनिस्ट साथीहरू नै पीडित हुन्छन् किनभने सत्ताको यदि सदुपयोग भएन र दुरुपयोग भयो भनेदेखि बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर माधव पन्थीले एकीकरणले सबै कुरा समाधान नहुने बताउनुभयो वास्तवमा लोकतन्त्रका निम्ति सत्ता पक्ष र प्रतिपक्ष एउटा एक सिक्काका दुईवटा बाटा हो र प्रतिपक्ष बलियो भएन भने प्रतिपक्ष बलियो भएन भने र सक्षम हुन सकेन भने लोकतन्त्र कमजोर भएर जान्छ मलाई के लाग्छ भने लोकतन्त्र भएन भने कम्युनिजम पनि बलिरहन्छ होला र कम्युनिजमको निम्ति लोकतन्त्र विरोधी अलिकति सहयोगको विकास छ र बुटवल बहुमुखी क्याम्पसका अर्का प्राध्यापक मदन कट्टेले यो एकता हर्षण विस्मात भएको टिप्पणी गर्नुभयो पोलिटिकल फिलोसफी भनेको के हुनुपर्छ भने भोग हो कि योग हो राजनीति भोग हो राजनीति त योग हुनुपर्छ तपस्या हुनुपर्छ साधना हुनुपर्छ जुन बिपी गएर आजका नेपालका पोलिटिसियनहरू कस कसले चौरामा सडकमा उभिएर भन्न सक्छन् म फकिर हुँ मेरो के बिगार छ मेरो केही छैन कसले भन्न सक्छ हाम्रो देशमा त्यस्तो नेता चाहिएको छ त्यस कारण कम्युनिस्ट एकीकरण कुनै हर्षको विषय पनि होइन र कुनै विस्मतको विषय पनि होइन टाइम विल प्रुभ यो आफूले गरेका ती कुकृत्यहरू बचाउनका लागि गरिएको गठबन्धन हो नो मोर नो लेस यो कुनै बढी पनि होइन कुनै कम पनि होइन नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य तथा कङ्ग्रेसका नेता हरि लम्सालले भने दुई तिहाईको दम्बले मुलुकलाई हित नगर्ने तर्क गर्नुभयो एकता भएका दुईटा दलहरू चाहिँ कम्युनिस्टको मुकुन्डो लगाएर राज्य सत्तामा हालिमुहाली गर्ने र जनतालाई कम्युनिस्टको नाममा झुक्याउने मात्रै काम भएको हो कि भन्ने अनुभूति मैले लिएको छु पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष दीपक गेवारीले विश्व फुटकी कम्युनिस्ट इतिहासमा नेपालको एकताले राम्रो सन्देश दिएको तर्क गर्नुभयो नेपाल कम्युनिस्ट इतिहासमा कम्युनिस्टहरू पुट्न मात्रै जानेका छन् भनेर बदनाम भइरहेको अवस्थामा अनेकौँ उतार चढावका बिचमा दुई ठुला कम्युनिस्टहरू एक भए त्यसलाई अन्यता लिनु हुँदैन भन्ने मलाई लाग्छ बरु हामी चिन्ता के हो भने अरू पार्टीहरू किन कमजोर भए अरू पार्टीहरू यति बलिया हुन किन सकेनन् उनीहरू हुनुपर्छ भन्ने हामी शुभेच्छा राख्नुपर्दछ
तर एमाले र माओवादीको मिलन अपत्यारिलो श्रृङ्खलाबाट आएको छ। एउटा सशस्त्र युद्ध, एउटा के अरे बौद्धिक प्रतिस्पर्धाको राजनीति अपत्यारिला श्रृङ्खलाहरूबाट आएका छन् जो हामी बुझ्दछौँ। यसैगरी लेखक ऋषि आजतले आन्दोलनको नाममा 17,000 मारिएका मध्ये राज्यले 9,000 र तत्कालीन विद्रोहीले 8,000को जिम्मा लिनुपर्ने तर्क गर्नुभयो। निरन्तरका कुरा चाहिँ गरे तर लोकतन्त्रमा चाहिँ नि आएर लोकतन्त्रमा चाहिँ अवतरण भएर लोकतान्त्रिक बन्दै चाहिँ अगाडि बढ्यो। यो पद्धति जुनलाई स्वीकार्दै गएन त नेकपा माओवादी लोकतान्त्रिक होइन, नेकपा माओवादी माओवादी नै हो। तथापि 2063 सालको जनक्रान्तिपछि 12 बजे सम्झौतापछि नेपाली कङ्ग्रेस नेकपा एमालेको सहयोगबाट उनीहरू प्रतिपक्ष सहितको लोकतान्त्रिक प्रणालीको समय भए र सत्ता पक्षमा पूर्ण शक्ति सामर्थ्य पनि राखे। त्यसबिचमा एउटा आश्चर्य मैले के पनि देखेको थिएँ 56 सालदेखि नै हो नेपालमा तेस्रो पार्टी सत्ता पक्षमा भएको छ जहिले पनि। कार्यक्रम रिपोर्टर्स क्लब नेपाल प्रदेश नम्बर 5 का प्रमुख रामकुमार छेत्रीको अध्यक्षता तथा कपिल गिमालीको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4373-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझैले न स्कुल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्ड का खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फुड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था। विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घन्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस।
यति पाजी पैलेस एन रेस्टुरेंट तिलोत्तमा 15 कोटी हवा फोन नंबर 071-561-941 मोबाइल 98-570-35-629 मैनेजिंग डायरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार अघि मुख्य समाचार प्रदेश नम्बर 5 नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला लुम्बिनीमा बस्यो कंग्रेसलाई गतिशील बनाउन गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गर्ने निर्णय रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको पोखरीमा डुबेर चारजना बालिकाको मृत्यु घटनापछि लुम्बिनीको गजदिया गाउँ शोकमा डुब्यो र रूपन्देहीको ओमसतिया गाउँपालिकाको पहिलो विधायन सभा सुरु अब बाँकी समाचार रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 11 गजदिया स्थित नौखनिया पोखरीमा डुबेर चारजना बालिकाको मृत्यु भएको छ पौडी खेल्न पोखरीमा पसेकी एक बालिका डुबेपछि उनलाई जोगाउन पसेका अन्य तीनजना बालिकाको पनि पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक पुरुषोत्तम रावल छेत्रीले जानकारी दिनुभयो एकजना बालिका पोखरीमा डुबेपछि अर्कोले अर्कोलाई जोगाउन पोखरीमा पस्दा चारैजनाको पोखरीमा डुबेर मृत्यु भएको हो मृत्यु हुनेहरूमा लुम्बिनी सांस्कृतिक नगरपालिका घारकी 14 वर्षीय साहदिया खातुन 10 वर्षीय साहिमा खातुन 10 वर्षीय मोमिना खातुन र 9 वर्षीय आबिदा खादुन रहेका छन् मृतक चारै बालिका एकै गाउँका हुन् मोमिना र अबिदा एक परिवारको दाजुभाइका छोरी हुन् भने साहदिया र साहिमा छुट्टा छुट्टै परिवारका हुन् एक गाउँका चार बालिकाको मृत्यु भएपछि गाउँ शोकमा डुबेको छ मृतक बालिकाहरूको पोस्टमार्टम भैरुवा स्थित भीम अस्पतालमा भएको छ जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले सीमा क्षेत्रमा हुने भन्सार छली र तस्करी रोक्न कडाई गरेको छ कपिलवस्तु जिल्लामा सरुवा भई आएका प्रहरी उपरीक्षक मनोज कुमार यादवले भन्सार छलीमा कडाई गर्ने सहितका अपराध नियन्त्रणका लागि गरेका विभिन्न प्रतिबद्धता अनुरूप भन्सार छलीमा कडाई गरिएको हो सोही क्रममा कपिलवस्तु प्रहरीले एक साताको अवधिमा भन्सार छलीका 16,19,940 रुपियाँ बराबरको सामग्री भन्सार चलान गरेको छ भन्सार चलान गरिएका सामग्रीमा सुदोधन गाउँपालिका 5 दोहनीमा भारततर्फ 120 बोरा स्याउ लैजाँदै गरेको लु 2C 1584 नम्बरको पिकअप टाइल्स बोकेको ट्र्याक्टर खाद्यान्न टाइल्स मेसिनरी उपकरण लत्ता कपडा र घरायसी प्रयोजनका सामग्री रहेका छन् प्रहरीले मर्यादपुर सहितका नाकाबाट बरामद सामग्री लिलामी प्रक्रियाका लागि कृष्णनगर भन्सार कार्यालयमा बुझाएको छ आफूले सीमा क्षेत्रमा हुने भन्सार छली र तस्करीको घटना रोक्न गरेको प्रतिबद्धता अनुरूप सीमा क्षेत्रमा कडाई गरिएको प्रहरी उपरीक्षक मनोज कुमार यादवले बताउनुभयो जेष्ठ 1 गतेदेखि मेरो आज एक हप्ता हुँदैछ यो मैले तपाईँहरूसँग प्रतिबद्धता गरेका थिएँ बोर्डरको तस्करी पूर्ण रूपमा नियन्त्रण गर्नेछु 5,87,440 रुपियाँको एउटा ट्र्याक्टर त्यो के भन्छ त्यो सिमेन्टवाला सिमेन्टवाला त्यो टाइल मैले अस्ति 4 दिन पहिला मैले बुझाएको छु र हिजो 10,92,500 त्यसमा एउटा पिकअप गाडी छ र 120 कार्टुन स्याउ छ र 24 बोरा धान छ क्रसर व्यवसायहरूको भेलाले नेपाल खानेपानी तथा क्रसर उद्योग व्यवसाय महासङ्घ अन्तर्गत प्रदेश नम्बर 5 अध्यक्षमा गोपाल गेवालीलाई निर्विरोध निर्वाचित गरेको छ आइतबार बुटवलमा भएको प्रदेशका व्यवसायहरूको भेलाले गेवालीको नेतृत्वमा वरिष्ठ उपाध्यक्षमा मिनबहादुर साई उपाध्यक्षमा सुजित कुमार गुप्ता उपाध्यक्ष शङ्कर योगी महासचिव विकास श्रेष्ठ सचिव अनन्त कुमार देवकोटाको अध्यक्षमा लव अधिकारी तथा सदस्यहरूमा गणेश उपाध्याय लक्ष्मण गेवाली वीरेन्द्र अग्रवाल राम सेवक श्रीधर महरा टिकाराम भुसाल सुशील उप्रेती कृष्ण सुवेदी लोकेन्द्र विशी विश्वराज आचार्य निर्विरोध निर्वाचित भएका छन् भेलालाई महासङ्घका केन्द्रीय अध्यक्ष उमेश शेरचनले सम्बोधन गर्दै देश प्रदेश
संरचनामा गएसँगै आफ्नो व्यवसायहरूलाई प्रदेश संरचनामा लैजाने र एकीकृत गर्ने लक्ष्यसहित अघि बढेको बताउनु भयो। भेलामा बोल्दै नवनिर्वाचित अध्यक्ष गेवालीले प्राकृतिक सम्पदामा 5 नम्बर प्रदेश धनी रहेकाले पनि यसको सही ढङ्गबाट उपयोग गर्दै अघि बढ्ने गरी सरकारबाट योजना बनाउन सुझाव दिनुभयो। कपिलवस्तुको सबैभन्दा ठूलो बाणगङ्गा सिँचाइ आयोजना लामो समयपछि मर्मत हुन थालेको छ। 29 सालमा तत्कालीन राजा वीरेन्द्रले शिलान्यास गरी 2045 सालबाट सञ्चालनमा आएको बाणगङ्गा सिँचाइ आयोजना विगत लामो समयदेखि मर्मतसम्म हुन नसक्दा जीर्ण बन्दै गएको थियो। आयोजना जीर्ण बन्दै गएपछि किसानको माग, राजनैतिक दलको सक्रियतामा विभिन्न 6 वटा प्याकेजमा गरी ठेक्कापट्टा मार्फत झन्डै 1 अरब 15 करोड लगानीमा पुनर्निर्माणका लागि लागत इस्टिमेट स्वीकृत भए पनि पर्याप्त बजेट अभाव र कार्यालयका लागि सेवा कार्यालयका लागि केन्द्र वा प्रदेश सरकार कसले बजेट दिने भन्ने विषय अलमल रहेकाले कामले गति लिन नसकेको बाणगङ्गा सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयका प्रमुख ताराप्रसाद भट्टले जानकारी दिनुभयो। संरचना निर्माणका क्रममा बाँध निर्माण, मुख्य नहर सफाई, शाखा नहर निर्माण लगायतका कामहरू सुरु भएका छन्। यसैगरी सिँचाइका लागि पानी सङ्कलन गर्ने, जगदीशपुर ताल समेत सफाई गर्न लागि छ। बाणगङ्गा सिँचाइ आयोजनाले कपिलवस्तुको राजमार्ग दक्षिण हुँदै भारतीय सीमासम्मका 2 नगरपालिका, 1 गाउँपालिकाका झन्डै 6350 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। बुटवल जेसिस र जेसिआई गोरखपुर मिड टाउनको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय स्तरको तालिम अनजिप 2018 समापन भएको छ। युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने लक्ष्यका साथ आयोजना गरिएको तालिममा अन्तर्राष्ट्रिय प्रशिक्षक केशव जैन र प्राज्ञ मेहताले प्रशिक्षण दिनुभएको थियो। कोठी हवामा रहेको टाइगर प्यालेस रिसोर्टमा 3 दिनसम्म चलेको तालिममा नेपाल र भारतका गरी 50 जनाभन्दा बढीको सहभागिता छ। जेसिआई इन्डिया क्षेत्र 3 का अध्यक्ष नितिन कौशिकले नेपाल र भारतका 2 शाखाले आयोजना गरेको तालिमले 2 देशका युवाहरूको सम्बन्ध मजबुत बनाउन सहयोग गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै बुटवल जेसिसका अध्यक्ष एम प्रसाद तिवारी, जेसिआई गोरखपुर मिड टाउनका अध्यक्ष विनित पौदार, कार्यक्रम संयोजक द्वय नरदीप नेपाली, पुनित अग्रवालले बोल्दै तालिम फलदायी भएको बताउनु भयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9850-51-0229 र 9860-30-107। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत, मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न, अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली
प्रणाली नेपालगंज रोड बुटवल 8 होटल सिन्दूर को अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। बुद्ध समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानले आर्थिक क्रान्तिका लागि अहिले सबैभन्दा उपयुक्त समय आएको बताउनु भएको छ। बुटवल उद्योग वाणिज्य सङ्घको 25 सल्लाहकार सभाको हिजो बुटवलमा उद्घाटन गर्दै उहाँले सबै राजनैतिक दलहरूले निर्वाचनमा आर्थिक समृद्धिलाई प्रमुख एजेन्डा बनाएको र स्पष्ट बहुमतको सरकार बनेकाले अहिले आर्थिक क्रान्तिका लागि उपयुक्त समय आएको बताउनुभयो। उहाँले स्पष्ट बहुमत सहितको सरकारले विगतमा गरेका प्रतिबद्धता अनुसार क्रान्तिकारी योजना ल्याउने आशामा नेपालको निजी क्षेत्र रहेको बताउनुभयो। उहाँले व्यवसायलाई तत्काल कमाउने र मोज गर्ने भन्दा मुलुकको दिगो विकास र रोजगारी सिर्जना गरी दिगो विकास सञ्चालन हुने क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। प्रधानले बुटवल तथा आसपासको क्षेत्रमा आर्थिक क्रियाकलापमा तीव्र विकास गरिरहेको क्षेत्र रहेको उल्लेख गर्दै मुलुकको समृद्धिका लागि कृषिमा लगानी गर्न पनि व्यवसायलाई सुझाव दिनुभयो। यो उद्योगी व्यवसायीहरूले म तपाईँलाई बताउँछु, हामीले के उद्देश्य के लियौँ उडी छुनु चन्द्रमा। हामीले उद्देश्य अगर तपाईँलाई फिक्स गऱ्यो भने हामी त्यो काम गर्न सक्छौँ। हामीसँग अहिले एउटा मात्रै चाहिँ कुरा के छ भने त्यो हाम्रो मार्फत भन्नु नेपाल उद्योग वाणी महासङ्घ मार्फत स्पेसली मेरो यहाँ कन्सेप्टलाई मैले सेल गरिरहेको छु। के भन्यो भने चक्लाबन्दीको चाहिँ नियम चाहिँ तपाईँलाई जमिनको चक्लाबन्दीको नियम चाहिँ सरकारले उपलब्ध गराओस् र सरकारले एउटा टेक्नोलोजीको सहयोग हामीलाई गरोस्। कार्यक्रममा बोल्दै नेपाल स्थित बङ्गलादेशी राजदूतावासका प्रथम सचिव मोहबुल हकले नेपालमा भएका स्रोत साधनको अत्यधिक उपयोग गर्न सके नेपालले छिटो आर्थिक विकास गर्न सक्ने बताउनुभयो। उहाँले नेपाल र बङ्गलादेश बीचको व्यापार बढाएर दुई देशले विभिन्न क्षेत्रमा लाभ लिन सक्ने पनि बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहहरूले ऐन कानुन बनाउँदा निजी क्षेत्रसँग समन्वय नगरेको उल्लेख गर्दै प्रदेश र केन्द्रको कानुन निर्माणमा पनि त्यस्तै भए लगानी मैत्री र उद्योग मैत्री ऐन कानुन बन्न नसक्ने भएकाले निजी क्षेत्रले आफ्नो भूमिका खोज्नुपर्ने बताउनुभयो। सङ्घका अध्यक्ष खिम बहादुर हमालको सभापतित्व, महासचिव दिनेश प्रसाद श्रेष्ठको सञ्चालन र वरिष्ठ उपाध्यक्ष उज्जवल कसजुको धन्यवाद ज्ञापनमा भएको उद्घाटन कार्यक्रममा सङ्घका पूर्व अध्यक्ष अर्जुन मान सैजू, पूर्व अध्यक्ष हिरा प्रसाद श्रेष्ठ, बस्क समितिका सभापति महेन्द्र प्रसाद श्रेष्ठ, परामर्शदाता नेत्र घिमाले लगायतले बोल्नु भएको थियो। सो अवसरमा उपाध्यक्ष प्रधानले सङ्घका औषधी समितिले सङ्घका सञ्चालनमा ल्याएको स्वास्थ्य डेस्कको पनि उद्घाटन गरिएको थियो। यसैबीच नेपाल सरकारको विभिन्न निकाय र सङ्घको आयोजनामा गत फागुनमा बुटवलमा सम्पर्क प्राङ्गणिक कृषि मेलामा विशेष सहयोग पुर्याएको र अन्य समयमा कृषि क्षेत्रमा कलम चलाएकोमा उच्च सम्मान गर्दै सङ्घले पत्रकार कृष्ण खनाललाई नगदसहित सम्मान पनि गरेको छ। रूपन्देहीको ओम सतिया गाउँपालिका एक ठुटी पिपलमा अवस्थित अस्थायी श्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 13 स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख अतिथि सहकारी विज्ञ डाक्टर खगराज शर्माले कुनै पनि सहकारी संस्था स्थापना गरिसकेपछि त्यस संस्थाको के उद्देश्य हुने बताउनुभयो। उहाँले व्यक्तिको सामाजिक र आर्थिक परिवर्तनको लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सो अवसरमा वडा नम्बर 1 का वडाध्यक्ष बेलबहादुर बराले
आस्था श्री सहकारीले समुदायमा आधारित संस्था बनाउँदै नीति विधि र प्रविधिबाट सञ्चालित हुनुपर्ने बताउनुभयो। सहकारी अध्यक्ष लक्ष्मण कुमार थापाको अध्यक्षता कार्यक्रम संयोजक एवं संस्थाका सञ्चालक समिति उपाध्यक्ष परशुराम बास्तोलाको स्वागत मन्तव्य तथा सचिव गोकुल पोखरेलको सञ्चालनमा कार्यक्रम भएको थियो। स्थापना दिवसको अवसरमा नागरिक तथा उत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण हुने शेर सदस्यका छोराछोरीलाई सम्मान पनि गरिएको थियो। यसैगरी दिवसको अवसरमा रक्तदान कार्यक्रम समेत गरिएको थियो। अब जनबोली, जनबोलीमा हामीले स्थानीय सरकारले निर्धारण गरेको करको विषयमा यस क्षेत्रका उद्योगिक व्यवसायहरूको धारणा के छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। स्थानीय र प्रान्तीय सरकारले एउटा हच्चाको भरमा कर प्रणाली ल्यायो भने यसमा व्यापारी र उद्योगीहरूको समर्थन कम हुनसक्छ, परिणामस्वरूप भोलिका दिनहरूमा चाहिँ यसले नकारात्मक रियल दिन सक्छ भन्ने चाहिँ मेरो ठम्मै छ। 12-13% कर लिएर तपाईँको ब्याङ्कबाट कर्जा लिएर अब लोन लिएर काम गर्ने हो, अब त्यसमा तपाईँको 10-12% मार्जिन लिएर काम गर्दाखेरि अब यिनी विभिन्न थरीका करहरू तिर्दै गइयो भने अब त्यसमा मार्जन भन्ने कुरा केही पनि हुन्न। त्यसले गर्दाखेरि अब हामीलाई सबभन्दा सजिलो उपाय के छ भने व्यापार व्यवसाय नगर्ने, भएको पैसाहरू लगेर फिक्स डिपोजिटमा राख्ने, ब्याङ्कबाट ब्याज लिने, आनन्दसित बस्ने, जस्तो राम्रो अरू मैले केही पनि देख्दिनँ जस्तो लाग्छ। स्थानीय तहले 10% कर लाउने त्यसले गर्दा त अब स्थानीय व्यापारीहरूलाई त ठुलो असर पर्ने हाल्छ। त्यसलाई एउटा समन्वय गरेर होइन तपाईँको उद्योगीहरूसँग या व्यापारीहरूसँग र एउटा जनताको पनि पार्टी कुनैसँग समन्वय गरेर यसलाई कसरी लाने, कुन किसिमले लाँदा राम्रो हुन्छ भने गरेको भए राम्रो। अब कर मात्रै उठाउने व्यवसायहरूलाई चाहिँ सुरक्षा पनि छैन, व्यवसाय हितहरूको काम क्रियाकलापहरू पनि छैन, व्यावसायिक स्थलहरूको पनि राम्रोसँग समाधान भइसकेको छैन, रोडहरू राम्रोसँग बनिसकेको छैन, व्यवसायलाई चाहिने कुनै पनि सुविधाहरू स्थानीय तहबाट लगभग प्राप्त नभएको अवस्थामा खालि कर मात्रै थुपार्ने जुन प्रचलन छ यो एकदमै नराम्रो प्रचलन छ। जुन क्षेत्रमा अहिले कर वृद्धि गरिरहेको छ र यो कर वृद्धिभन्दा पनि करको दायरालाई अलि फराकिलो बनाएर त्यसरी कर उठाउँदा उद्योगिक व्यवसाय सम्पूर्णलाई यसमा सहयोग पनि हुने र बुटवल उद्योगी सङ्घले यसको लागि पनि प्रयास चाहिँ गरिरहेकै छ। अपाङ्ग पुनस्थापना केन्द्र काउसती नवलप्रासीको आयोजनामा काउसतीमा अपाङ्गताहरूको लागि ह्विलचेयर प्रदान गर्न नाप गरिएको छ। कसलाई कुन साइजको ह्विलचेयर चाहिने हो त्यस विषयमा नापजाँच गरिएपछि ह्विलचेयर वितरण गरिनेछ। पुनस्थापना केन्द्रका औषधिका अध्यक्ष सागर लोइटेलका अनुसार करिब 40 जनाको नाप जाँच गरिएको छ। उनीहरूलाई काउसती नगरपालिकाको सहयोगमा ह्विलचेयर वितरण गर्न लागि हो। रूपन्देही क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले जनप्रतिनिधिले जनताको बीचमा प्रतिबद्धता गरेका कुराहरू पुरा गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनतासँग कबुल गरेका कुराहरू पुरा गर्न नै दुई कम्युनिस्ट पार्टी बीचको एकता भएको पनि बताउनुभयो। रूपन्देही कमसतिया गाउँपालिकाको पहिलो विधानसभा हिउँदे अधिवेशन 2075 उद्घाटन गर्दै विश्वकर्माले समृद्धिका यात्रालाई गन्तव्यमा पुर्याउन नै पार्टी एकता गरिएको बताउनुभयो। उहाँले जनताले वामपन्थीलाई विश्वासको मत दिएका कारण जनताको भावना कदर गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। पूर्व कृषि मन्त्री समेत रहनुभएका नेता विश्वकर्माले सस्तो लोकप्रियताका लागि भन्दा पनि 5 वर्षको लागि राम्रो कार्ययोजना बनाएर देश समृद्ध बनाउनुपर्ने धारणा राख्नुभयो। उहाँले ओमसतिया गाउँपालिकाको सांस्कृतिक संरक्षणमा विकासमा जोड दिएको समेत बताउनुभयो। कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 3-1 प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले गाउँपालिकाको विकासको लागि प्रदेशसभाको माध्यमबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अरूको भर मात्र नपरी स्थानीय तहले ठोस कार्ययोजना बनाई विकासका काममा अगाडि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रम गाउँपालिका अध्यक्ष हिरा केवटको अध्यक्षता प्रमुख प्रशासकीय अधिकृत राजु नेपालको स्वागत मन्तव्य र गाउँपालिकाका सदस्य चुमकला बसालको सञ्चालनमा सम्पन्न भएको थियो। बुद्ध समाचारको अन्तमा मुख्य समाचार। प्रदेश नम्बर 5 नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला लुम्बिनीमा बस्यो। काङ्ग्रेसलाई गतिशील बनाउन गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गर्ने निर्णय। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गतको पोखरीमा डुबेर 4 जना बालिकाको मृत्यु। घटनापछि लुम्बिनीको गजिदिया गाउँ शोकमा डुब्यो।
र रूपन्देह कोमसथिया गाउँपालिकाको पहिलो विधान सभा सुरु। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथमा राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।